ल हेर प्यान्ट च्यातिएको अनि मान्छेले देख्यो भने के भन्छ हेर त यस्तो पकाइ म सिदिन्छु यो फ्यासन हो के मामु कस्तो अचम्म होला के हो यो को को खै यो को त फेरि यो को खै साथी खै कहाँको साथी हो खै देखा छैन मैले यो को त फेरि साथी यो कताको फेरि त्यो उता उता चाहिँ कहाँको यो भिडियो खेल्नु कहिले गएको फेरि अस्ति भर्खर हजुर भयो दिनु मलाई त हेलो कहाँ हो त कति बेर आउँछस् छिटो आइज है म गेटमा पनि पुगेको छैन तपाईँ जहिले यस्तै गर्नुहुन्छ कि हाँ मामु तपाईँको पनि यस्तै ड्रामेटिक मम हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक सेयर अनि हामीलाई सब्सक्राइब गर्नुहोला ह्याप्पी मदर्स डे